हेलो साथीहरु नमस्ते। तपाईहरुलाई हाम्रो युट्युब च्यानल एडभान्स फरीमा स्वागत छ। आज हामी कुरा गर्न गइरहेका छौं एन्ड्रोइड फोनबाट इमेल वा मेल कसरी पठाउन सकिन्छ भन्ने बारेमा। साथीहरु, यदि तपाईहरुले हाम्रो युट्युब च्यानल एडभान्स फरीलाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला ताकि नयाँ आउने भिडियोको नोटिफिकेसन हजुरहरुसम्म सबैभन्दा पहिले पुगोस्। साथीहरु, इमेलको फुल फर्म इलेक्ट्रोनिक मेल हो। इमेल एक पत्र हो जसमा कुनै पनि मेसेज, भिडियो, अडियो, इमेज, डकुमेन्ट, फाइल एक व्यक्तिबाट अर्को व्यक्तिमा आदान-प्रदान गर्न सकिन्छ। आजको समयमा तपाई आफ्नो साथी तथा परिवारसँग नजिक रहन, कम्पनीका प्रशासनिक कामकाज गर्नका लागि, नेशनल तथा इन्टरनेशनल ट्रेड सम्पन्न गर्नका लागि, कम्पनीका स्टाफहरुबीच सूचना आदान-प्रदान गर्नका लागि इन्टरनेटको थ्रु प्रयोग गरिने छिटो, सरल र निशुल्क विश्वव्यापी प्रविधि इमेल आजको प्रमुख आवश्यकता हो। साथीहरु, इमेल वा मेल गर्नका लागि हामीसँग एक जीमेल आईडी हुनु आवश्यक छ। यदि तपाईहरुसँग जीमेल आईडी छैन भने जीमेल आईडी कसरी बनाउने भन्ने सन्दर्भमा हामीले पहिले नै भिडियो बनाइसकेको छौं। भिडियोको लिंक म डिस्क्रिप्सनमा दिनेछु, जुन भिडियो हेरी तपाईले सजिलै जीमेल आईडी बनाउन सक्नुहुन्छ। आउनुहोस् साथीहरु, आजको भिडियो सुरु गरौँ। साथीहरु, मेल गर्नका लागि हामीलाई जीमेल नामको एप्लिकेसन आवश्यक हुन्छ। जीमेल कुनै पनि एन्ड्रोइड फोनमा पहिलेदेखि नै सेट भएर आएको हुन्छ। यदि छैन भने प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड भएपछि यहाँ देख्न सक्नुहुन्छ जीमेल लेखिएको छ, यसमा क्लिक गर्नुहोस्। यदि तपाईहरुले पहिलो पटक ओपन गर्दै हुनुहुन्छ भने आफ्नो जीमेल आईडी लगइन गर्नुपर्ने हुन्छ। ओपन गरेपछि यहाँ तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। साथीहरु, यहाँ अरूबाट प्राप्त भएका वा पठाइएका मेलहरु देख्न सक्नुहुन्छ। यो इनबक्स हो। तसर्थ कसैलाई मेल गर्न वा पठाउन तलतिर सेतो सर्कल भित्र रहेको प्लसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ फर्स्टमा फ्रम लेखिएको छ। फ्रमको अर्थ कोबाट पठाउने हो भनिएको हो। यहाँ आफूले पठाउने भएको कारण आफ्नो जीमेल आईडी देख्न सक्नुहुन्छ र तलतिर देख्न सक्नुहुन्छ टु भनिएको छ। यसको मतलब कसलाई पठाउने हो भन्ने हुन्छ। जसलाई पठाउने हो उसको जीमेल आईडी यहाँ लगाउनु पर्ने हुन्छ। सपोज म यहाँ एउटा जीमेल आईडी लगाउँछु। @gmail.com र नेक्स्ट सब्जेक्ट भनिएको छ। जुन सब्जेक्ट वा टपिकको बारेमा मेल पठाउँदै हुनुहुन्छ त्यहाँ लेख्न सक्नुहुन्छ। सपोज हामी एक फोटो पठाउँछौं, त्यसकारण सब्जेक्टमा फोटो लेख्छौं। र नेक्स्ट देख्न सक्नुहुन्छ साथीहरु कम्पोज मेल भनिएको छ। यो मेन बडी पार्ट हो। यहाँ जुन कुरा हामी एक्ज्याक्टली इमेलमा गर्न चाहन्छौं त्यो कुरालाई यहाँ लेख्छौं। यहाँ कुनै पनि मेसेज वा टपिकको बारेमा विस्तृत लेख्न सकिन्छ। सपोज हामी एउटा फोटो पठाउँछौं, त्यसकारण हामी यहाँ एउटा सिम्पली योर फोटो भनेर लेख्छौं। योर फोटो। साथीहरु, यदि हामीलाई कुनै पनि फोटो, भिडियो, अडियो एट्याच गर्नु छैन वा पठाउनु छैन भने यति नै सेन्ड गर्न पनि सकिन्छ। तर यदि एट्याच गर्नु छ भने माथितिर देख्न सक्नुहुन्छ केही घुमे जस्तो बटन छ, यसमा क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ साथीहरु ट्रायंगलदेखि यतापट्टि घुमे जस्तो बटन छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ एट्याच फाइल र इन्सर्ट फ्रम ड्राइभ भनिएको छ। एट्याच फाइलबाट तपाईको ग्यालरीमा भएको कुनै पनि डकुमेन्टलाई सेन्ड गर्न सक्नुहुन्छ। त्यसैगरी इन्सर्ट फ्रम ड्राइभ भनिएको छ। यसको अर्थ गुगल ड्राइभबाट अपलोड गर्नु हो। गुगल ड्राइभको बारेमा हामीले पहिले नै विस्तृत भिडियो बनाइसकेका छौं। त्यसको लिंक म डिस्क्रिप्सनमा दिनेछु, जसबाट तपाईले डाइरेक्ट हेर्न सक्नुहुन्छ र मेल गर्दा गुगल ड्राइभमा भएको डकुमेन्ट पनि सेन्ड गर्न सक्नुहुन्छ। यदि धेरै जीबीको फाइलहरु मेल गर्नु छ भने सुरुमा गुगल ड्राइभमा अपलोड गर्नुहोला र त्यसपछि मेल गर्दा अति नै छिटो सेन्ड हुन्छ। यो गुगल ड्राइभको फाइदा हो। तसर्थ हामी एट्याच फाइलमा क्लिक गरौँ। क्लिक गरेपछि साथीहरु यहाँ तपाईले रिसेन्ट इमेजहरु देख्न सक्नुहुन्छ र पुनः यो तीनवटा लाइनहरुमा क्लिक गरौँ। यो माथितर्फ रहेका लाइनहरुमा क्लिक गरौँ। क्लिक गरेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ इमेज, अडियो, भिडियो भनिएको छ। तपाईले आफ्नो आवश्यकता अनुसार जे पनि मेल गर्न वा सेन्ड गर्न सक्नुहुन्छ। सपोज हामी एक इमेज सेन्ड गरेर हेरौँ, त्यसका लागि इमेजमा क्लिक गरौँ। साथीहरु, यहाँ तपाईहरुले छान्नु पर्ने छ। यति मध्ये कुनै पनि तपाईले छान्न सक्नुहुन्छ। सपोज म स्क्रिनशट लिएँ र जुन इमेजलाई सेन्ड गर्न चाहनुहुन्छ त्यसमा एकपटक क्लिक गर्नुहोस्। सपोज म यो एउटा इमेजलाई क्लिक गर्छु। क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ माथितर्फ एउटा ट्रायंगल जस्तो दिएको छ। यो ट्रायंगल सेन्डको बटन हो, यसमा क्लिक गर्नुहोस्। साथीहरु, यहाँ देख्न सक्नुहुन्छ हाम्रो मेल सेन्डिङ भइरहेको छ अथवा गइरहेको छ। र साथीहरु, यहाँ देख्न सक्नुहुन्छ हाम्रो मेल सेन्ड भइसकेको छ र सेन्ड गरेपछि यहाँ तपाईले पठाएको इमेल पुनः हेर्न सक्नुहुन्छ। यसका लागि तीनवटा लाइनहरुमा पुनः क्लिक गर्नुहोस्, यो देब्रेतर्फ रहेको। साथीहरु, यहाँ देख्न सक्नुहुन्छ सेन्ड लेखिएको छ। सेन्डमा क्लिक गर्नुहोस् र यहाँ हामीलाई फर्स्टमा हामीले अहिले पठाएको मेल देखाइएको छ, यसमा क्लिक गर्नुहोस्। साथीहरु, यहाँ अहिले हामीले रिसेन्ट पठाएको मेल देख्न सक्नुहुन्छ।
साथीहरू यहाँ तपाईँले यसरी मेल देख्न सक्नुहुन्छ। साथीहरू यसरी नै तपाईँले कुनै पनि फाइल, डकुमेन्ट, अडियो, भिडियो, इमेजलाई संसारको कुनै पनि कुनामा बसेर मेल गर्न वा प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। थ्याङ्क्स फर वाचिङ भिडियो।